नमस्कार। आज म यहाँहरूका समक्ष इजरायल र प्यालेस्टाइन युद्धका बारेमा एउटा सानो चर्चा गर्न गइरहेको छु। युद्ध भनेको सृष्टिकालदेखि नै चलिरहेको विषय हो। यस्ता युद्धहरूका पछाडि कारणहरू हुन्छन्। यी कारणहरू आपसमा समाधान हुन सकेनन् भने युद्धहरू दोहोरिँदै आउने जाने गर्दछन्। हामीले पौराणिक कालको महाभारत युद्धदेखि प्रथम दोस्रो विश्वयुद्धका बारेमा लेखिएका इतिहासहरू पढेका छौँ, सुनेका छौँ। यस्ता युद्धका कथाहरू सुन्दा मनले एक प्रकृतिको दुःख सुख दुवै अनुभूत गर्ने गर्दछ। कतिपय दृश्यहरू टाढाबाट हेर्दा सादृश्य लाग्दछन्, जब यसको नजिकबाट दृश्य हुन्छ त्यहाँ तादृश्य हराएको हुन्छ। यस्ता सादृश्य र तादृश्य बीच देखिने भेद बुझेपछि यी चिजहरूबाट टाढा रहनु पर्दछ भन्ने कुरा हाम्रो नीतिशास्त्रहरूले पनि यसरी बताएका छन्। दूरस्था पर्वतारम्या वेश्याच मुखमण्डने युद्धश्च तु कथारम्या तीर्णी रम्याणि दूरथ। अर्थात् पहाड टाढाबाट हेर्दा धेरै राम्रो देखिन्छ, मुख विभूषित गरिसकेपछि वेश्या पनि राम्रो देखिन्छन्। युद्धका कथाहरू सुन्नको लागि धेरै रमाइलो लाग्छ, तर तिनै चिजहरूलाई धेरै अन्तरमा राख्नु राम्रो हुन्छ भन्ने कुरा हाम्रो नीतिशास्त्रले बताएको छ। जसरी जहाँ बताइए पनि युद्ध एउटा विनाशकारी तत्त्व हो। यसले धनजनको क्षति मात्र होइन, राष्ट्रिय अस्मितालाई समाप्त पार्दछ। त्यसकारण यस्ता युद्धबाट हामी टाढा रहनु पर्दछ। यस्ता युद्धहरूले देश र जनताको लागि समग्र रूपमा कहिले न्याय गर्दछन्, कहिले अन्याय पनि गर्दछन्। विभिन्न पहिचान र अस्तित्वका लागि लडाईँ र युद्धहरू हुने गर्दछन्। यसले हामीलाई विनाशतर्फ धकेल्दछ। त्यसैले कसैको पनि अस्तित्व र पहिचानलाई संरक्षण गर्न स्वीकार गर्न सकियो भने मात्र मानव जाति शान्ति र विकासको प्रवेशद्वारबाट सहजै अगाडि बढ्न सक्दछ। देश आफ्नो हुनु र नहुनुको पीडा कस्तो हुन्छ भन्ने राम्रो सबक इजरायल र प्यालेस्टाइनीहरूले सिकिरहेका छन्। इजरायली र प्यालेस्टाइनीहरूका परापूर्व कालदेखिका आफ्नै कथा र व्यथाहरू छन्। यिनै कथा र व्यथाहरूका बीचमा आफ्नै ताउका दाउ र हाउभाउ दिँदै सहयोगीहरूको रूपमा देखिने पात्रहरू पनि यसभित्र क्रियाशील छन्। युद्धमा जागिसकेका यी दुवै देशहरू आफ्नो देश भएर पनि नभएको जस्तो अवस्थामा देखिन्छन्। कति बेला कसको भूभाग सार्वभौमसत्ता कता पर्ने हो अनुरोध रहेको छ। इजरायल प्यालेस्टाइनी दुवैलाई आफ्नो अस्तित्वसँग जोडिएको देशका भूभागहरूको चाहना छ। यो चाहना पुरा कहिले हुन्छ, कसरी हुन्छ भन्ने प्रश्न अझैसम्म अनुत्तरित नै छ। यसलाई समाधान गर्न कूटनीतिक तथा अन्तर्राष्ट्रिय प्रयासहरू र अभ्यासहरू सफल हुन नसकेको तथ्य हाम्रा सामु स्पष्ट छ। शान्ति सम्झौता सहमति भइसकेपछि नोबेल पुरस्कारसम्म पाइसकेको यो अध्यायले पुनः युद्ध रोज्नुका पछाडि विश्वका लागि दुःखद पक्ष हो। यसले 1993 र 1995 दुई पटक शान्ति सम्झौता भएको छ। प्यालेस्टाइनलाई नेसनल अथोरिटीको राखमा बनाउने सहमति भइसकेको छ। इजरायलका प्रधानमन्त्री र भित्र विदेश मन्त्रीले नोबेल पुरस्कार शान्ति पुरस्कार प्राप्त गरिसकेका छन्। तर यो कथा, युद्धको कथा अहिले फेरि भीषण रूपमा हाम्रो सामु देखिएको छ। यो अध्यायले युद्ध रोज्नु विश्वका लागि दुःखद पक्ष हो। यसलाई लडाईँ र युद्धको माध्यमबाट दुवै देशले समाधान गर्न खोजे पनि यसले विश्व मानचित्रमा पर्न सक्ने प्रभाव नकारात्मक नै हुन्छ। यसै परिप्रेक्ष्यमा आज इजरायल प्यालेस्टाइन दुवैलाई केन्द्रबिन्दुमा राखेर मैले यो छोटो चर्चा गरिरहेको छु। सयौं वर्षदेखि कुनै न कुनै रूपमा तुस बोकेर इजरायल प्यालेस्टाइनीहरू लडिरहेका छन्, हैन। सिकन्दर महान, रोमनहरू, मुसलमानहरू, अटोमन साम्राज्य, बेलायत सबैले यो क्षेत्रमा शासन गरेको इतिहास छ। यसको इतिहास सुन्दा इजरायल र प्यालेस्टाइनी बीच भइरहने युद्ध र लडाईँ कहिले नटुङ्गिने जस्तो देखिन्छ, किनभने दुवैले लडाईँलाई आफ्ना अस्तित्वसँग जोडेका छन्। यो अस्तित्वसँगै उनीहरूको भूभाग, पवित्रता र पूर्वासँग पनि जोडिएको छ। 29 नोभेम्बर 1947 युएनले प्यालेस्टाइनलाई तोडेर यहुदी र मुसलमानका लागि दुई राज्य बनाउने निर्णय गरियो। पहिला प्यालेस्टाइन र इजरायल अटोमन अथवा टर्किस साम्राज्यमा थिए। अटोमन अफ्रिकाका लगायत समेटेर बनाएको ठूलो राज्य थियो। पहिलो विश्वयुद्धमा अटोमनको हार भएपछि अहिले विवादमा आएको भूभाग बेलायतले लियो। अरबी मुसलमान र यहुदी बसोबास रहेको यो क्षेत्रमा यहुदी अल्पमतमा थिए। यो क्षेत्रमा बेलायतको समर्थनमा युरोपका यहुदीहरू पनि त्यहाँ पुगेर आफ्नो स्थान
बनाउन पुगे। यसरी यहुदीहरू बाहिरबाट पनि थपिँदै गएको, त्यहाँ उनीहरूको सङ्ख्या बढ्दै गएको प्यालेस्टाइनीहरूलाई पटक्क चित्त बुझेर उनीहरू विरोधमा उत्रिँदै गए। यो ठाउँलाई प्यालेस्टाइनीहरू अधिकारको रूपमा र यहुदीहरूले आफ्नो पुर्खा र पवित्र स्थलको रूपमा परिभाषित गर्दै दाबी गर्न थाले। दोस्रो विश्वयुद्धमा हिटलरले यहुदीको ठुलो सङ्ख्यामा नरसंहार गरे। यो स्थानमा यहुदीहरू त्यसपछि झन् थपिँदै गएको देखेपछि अरबहरूमा आक्रोश बढ्दै गयो र बेलायतको जुन बेलामा सत्ता थियो यो क्षेत्रमा उसको पनि चर्को विरोध हुन थाल्यो। र दुईटाको जुन यो जब यो त्यहाँको लडाईँ, त्यहाँको यो विरोधलाई सहन गर्न नसकेपछि, एउटा समझदारीमा ल्याउन नसकेपछि बेलायतले त्यहाँबाट सत्ता छोड्नु परेको थियो। यसैबीच संयुक्त राष्ट्रसङ्घको महासभाले 29 नोभेम्बर 1947 प्यालेस्टाइनमा यहुदी र मुसलमानका लागि 2 राज्य बनाउने निर्णय गर्दा जेरुसलेमलाई अर्कै रूपमा व्याख्या गर्यो। अर्थात् यसलाई दुवै राज्यको अन्तर्राष्ट्रिय सहरको रूपमा विकसित गर्ने कुरा त्यहाँ उल्लेख गरिएको थियो। यसको असहमति भनौँ अथवा यसको विरोधमा अरब पक्ष र प्यालेस्टाइन, मुसलमान, जोर्डन, इजिप्ट, सिरिया आदिहरू एउटै कित्तामा उभिएका थिए। बेलायतले 14 मे 1948 प्यालेस्टाइनमाथि दाबी छाडेपछि त्यसै दिन इजरायल यहुदीको राज्यको रूपमा घोषणा भएको थियो। तर यो घोषणा विरोधका बावजुद धेरै टिक्न सकेन। इजरायललाई यहुदी राज्यको रूपमा प्यालेस्टाइनीहरूले स्वीकार नगरिएकोले युद्ध हुन पुग्यो। यो युद्धमा लाखौँ प्यालेस्टाइनी विस्थापित हुन पुगे। युद्धमा इजरायलीहरूको जित भए पनि प्यालेस्टाइनीहरूको धेरै भूभाग इजरायलले कब्जा पनि गर्यो। भनिन्छ 60% भूभागसम्म इजरायलले कब्जा गरेको थियो। अहिलेसम्म जेरुसलेम इजरायलको राजधानी, पूर्वी जेरुसलेम प्यालेस्टाइनीहरूको भावी राजधानी बन्ने दाबी आफ्नै किसिमको इजरायलीहरूको आफ्नै किसिमको छ। प्यालेस्टाइनीहरूले पनि आफ्नै किसिमबाट यसको दाबी गरिरहेका छन्। यो जहिलेसुकै खतरा मुक्त छैन। हमास वा प्यालेस्टाइनीले जे भने पनि गाजा स्ट्रिपलाई सन् 2007 कब्जा गरेपछि यसलाई आफ्नो राज्य सत्ता मानेको एउटा इस्लामवादी समूह जसलाई हामी प्यालेस्टाइनको रूपमा बुझ्दछौँ भनी बुझ्दछौँ, जहाँ 23 लाखभन्दा बढी जनसङ्ख्या छ र यहाँ विश्वमा अन्य सहरहरूमा जस्तो भए जस्तो उच्च स्तरको चाहिँ यो त्यहाँको जनघनत्व रहेको कुरा सुन्न आउँछ। र अर्कोतर्फ इजरायल, अमेरिका, युरोप सङ्घ तथा बेलायतहरूले यो हमासलाई अथवा प्यालेस्टाइनीहरूलाई आतङ्कवादी सङ्गठनको रूपमा पनि बताउने गरेछन्। यसले पटक पटक इजरायलमाथि आक्रमण गरेको इतिहास पनि छ। इजरायलले पनि प्यालेस्टाइनमाथि गरेका पुराना इतिहासहरू हाम्रा सामु ताजै छन्। यो गाजा क्षेत्रलाई इजरायल तथा इजिप्ट मिलेर जहिलेसुकै नाकाबन्दी गरिरहन्छन्। गाजा स्ट्रिप सिरिया र इजिप्टले पनि आक्रमण गरिसकेको भाग हो र इजिप्ट र सिरिया र अरब राष्ट्रहरूले पनि 1973 यो क्षेत्रलाई आक्रमण गरिसकेका छन्। यो हमासको मनमा छ जेरुसलेम इजरायल सबै रोमकालदेखि नै प्यालेस्टाइनीहरूको हो, उनीहरूको मनले त्यो भनिरहन्छ। र इजरायलको मनमा माथि उल्लेखित यी सबै भूभागहरू यहुदी अधिराज्यहरू पहिलेदेखिका यहुदी त्यो हाम्रो हुनुपर्छ। एउटै भूभागलाई दुवैले आफ्नो भनी दाबी गरेर जबसम्म दावा गरिरहन्छन् तबसम्म यो लडाईँ सकिन सक्ने सम्भावना कमै हुन्छ। अहिले इजरायलले प्यालेस्टाइनी बीचको युद्धमा निर्दोष मानिसहरू पनि मारिन पुगे। त्यसको शिकार हाम्रो देश नेपालका नागरिकहरू पनि बन्न पुगे र यसलाई कसैले अभूतपूर्ण आक्रमणको रूपमा पनि लिने गरेका छन्। र यसै गरी हाम्रा जुन विद्यार्थीहरू केही नेपालबाट लर्न एन्ड अर्न कार्यक्रममा गाजा क्षेत्र नजिकैको एउटा फर्ममा काम गरिरहेको अवस्थामा अचानक प्यालेस्टाइनीहरूको आक्रमण भइसकेपछि उनीहरू चाहिँ एकै ठाउँमा उनीहरूले मृत्यु वरण गर्नु पर्यो। यो अत्यन्त दुःखद घटना हो। कतिका यो युद्धमा कतिका रोजीरोटीहरू खोसिए, कति घरबार बिनी भए। यसको मानवीय क्षतिपूर्ति कसैले दिन सक्ने नभए पनि यस्ता युद्धहरूको सम्भावना भइरहन सक्ने देशहरूमा आउन सक्ने अप्रत्याशित घटनाहरूको विश्लेषण भइरहनु पर्दछ। ती देशमा काम गर्ने कामदार विद्यार्थी सबैको लागि यस्ता ठाउँमा काम गर्दाखेरि एउटा दरिलो किसिमको बीमा नीति र सुरक्षाको भरपर्दो अवस्था हेरेर मात्रै त्यो ठाउँमा पठाउनु पर्दछ। र जबसम्म प्यालेस्टाइनीहरू इजरायलको मन शान्ति स्थापनाको लागि व्यवहारमै एकीकृत हुन सक्दैन तबसम्म यो युद्धको पुरानो घाउ मुखरित भइरहन्छ। यो अति पुरानो अँगेनामा
लुकिरहेर बस्दिएको समस्यालाई सधैँको लागि अन्त्य गर्नु निकै गाह्रो विषय हो। यसको लागि संयुक्त राष्ट्रसङ्घले नै जोरदार रूपमा नेतृत्व नगर्दासम्म यो झगडा लडाईँ युद्धको अन्त हुन सक्ने अवस्था अहिलेसम्म देखिएको छैन। धन्यवाद।